बीचमा भएको युगीन महत्वको सहमतिका सम्बन्धमा संचार जगतलाई र संचार जगत मार्फत सम्पूर्ण नेपाली जनसमुदायलाई र नेपाललाई चासोका साथमा हामी यो विशेष कार्यक्रमको आयोजना गरिरहेका छौं। म यो तीनटा प्रमुख राजनीतिक दलहरूका बीचमा भएको सहमतिको घोषणा गर्ने उद्देश्यको साथमा आयोजना गरिएको यो विशेष कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि नेकपा माओवादी केन्द्रका आदरणीय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यो कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन नयाँ शक्ति पार्टी नेपालका संयोजक यो कार्यक्रममा आदरणीय आसन ग्रहण गरिदिनु हुन भट्टराईज्यूलाई अनुरोध नयाँ शक्ति पार्टी नेपालका संयोजक यो कार्यक्रममा आदरणीय आसन ग्रहण गरिदिनु हुन भट्टराईज्यूलाई अनुरोध नयाँ शक्ति पार्टी नेपालका संयोजक यो कार्यक्रममा आदरणीय आसन ग्रहण गरिदिनु हुन भट्टराईज्यूलाई अनुरोध नयाँ शक्ति पार्टी नेपालका संयोजक यो कार्यक्रममा आदरणीय आसन ग्रहण गरिदिनु हुन भट्टराईज्यूलाई माओवादी केन्द्रका अर्का नेता रामबहादुर थापा बादलज्यूलाई अनुरोध गर्न चाहन्छु र मञ्चमा रहनुभएका सबै नेताजीहरूलाई आसन ग्रहणका लागि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावहरू, आजको दिन नेपालको इतिहासमा स्वर्ण अक्षरले लेखिनेछ। म यहाँहरूसँग आत्मविश्वासको साथमा प्रस्तुत हुन चाहन्छु। 2006 सालमा कमरेड पुष्पलालले स्थापना गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी आज नेपालको राष्ट्रिय राजनीतिको मूल शक्ति, मूल प्रवृत्ति बनेर स्थापित भएको छ। हामी इतिहासका विभिन्न कालखण्डहरूमा विभाजन र एकताका अनेक कड़ीहरूलाई पार गर्दै आजको बिन्दुमा आइपुगेका छौं। म यहाँसँग प्रस्तुत हुन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा तीनवटा घटना विशेष रूपमा स्मरणीय रहनेछन् नेपालको इतिहासमा भन्ने मलाई लाग्दछ। पहिलो कुरा, 2006 सालमा जति बेला नेपाल कम्युनिस्ट पार्टी स्थापना गरिएको थियो, नेपाली श्रमजीवी जनताको हितमा, कल्याणमा र सामाजिक क्रान्तिको पक्षमा कमरेड पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नका लागि जुन पहल लिनुभएको थियो त्यो एउटा युगीन महत्वको घटना थियो। अर्को महत्वपूर्ण घटना, इतिहासमा हामीले एउटा इतिहासको रचना गरेका छौं। मूलतः नेकपा एमाले र माओवादी केन्द्रका दृष्टिकोणहरूको आधारमा हामीले राजतन्त्रलाई सदाका निम्ति समाप्त गर्दै गणतन्त्र, लोकतन्त्र, समानुपातिक समावेशिता, संघीयता, धर्मनिरपेक्षता जस्ता अत्यन्त महत्वपूर्ण उपलब्धिहरूका साथमा समाजवाद उन्मुख संविधानको रचना गर्न सकेका छौं। यसरी राजतन्त्रको अन्त्य गर्दै गणतन्त्रको स्थापना गर्न संघीयता, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता जस्ता युगीन महत्वका उपलब्धिहरूलाई संस्थागत गर्नका लागि यिनै पार्टीहरूले नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए। आज हामीलाई महसुस भएको छ हामीले राजतन्त्र अन्त्यको निमित्त मिलेर काम गर्यौं। हामीले संविधान रचना गर्नका लागि, जनताको पक्षमा संविधान रचना गर्नका लागि मिलेर काम गर्यौं। तर आज संविधानले परिकल्पना गरेको छ समाजमा सबै प्रकारका विभेदहरूलाई समाप्त गर्दै सामाजिक न्यायमा आधारित
एउटा समृद्ध समाजको निर्माण गर्ने, समाजवादको आधार तयार गर्ने र नेपाली समाजलाई समाजवादतर्फ अगाडि बढाएर लिएर जाने यो आजको युगको आह्वान हो, आवश्यकता हो, नेपाली जनताको चाहना हो, राष्ट्रको माग हो। यस अर्थमा मैले नेकपा एमालेका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूलाई आसन ग्रहण गर्नका लागि अघि नै आग्रह गरिसकेका थिए। यहाँ धेरै हल्ला भएर अलि सुन्नु भएन होला। यसरी के छ भन्दा यो ढङ्गले समाजवादतर्फ जानका लागि हामीसँग एउटा बलियो आधार निर्माण भएको छ भन्ने हाम्रो ठम्याइ हो। यस अर्थमा संविधान निर्माण गर्नका लागि नेतृत्वदायी भूमिका निर्वाह गरेका हामी कम्युनिस्टहरू, वामपन्थीहरू, प्रगतिशील शक्तिहरूले अब यो संविधानको रक्षा गर्दै, संविधानको प्रयोग गर्दै संविधानले परिकल्पना गरेको सामाजिक न्याय, समृद्धि र समाजवादतर्फको यात्रालाई सुनिश्चित गर्नका लागि पनि हाम्रा बीचमा एउटा घनिष्ठ सहकार्यको आवश्यकता छ भन्ने महसुस गरिकन आज हामीले नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नयाँ शक्ति नेपालका बीचमा पार्टी एकता समेत गर्ने उद्देश्यका साथमा तत्काल निर्वाचनमा सहकार्य गर्दै आगामी मंसिर महिनामा सम्पन्न हुन गइरहेको प्रदेश सभा तथा प्रतिनिधि सभाको निर्वाचनमा सहकार्य गर्दै अगाडि बढ्ने हामीले संकल्प गरेका छौं र यस सम्बन्धमा तपाईँहरूलाई साँची राखेर, सम्पूर्ण मिडियालाई साँची राखेर, मिडिया मार्फत सम्पूर्ण देशवासीलाई साँची राखेर हाम्रा जिम्मेवार नेताहरूले, पार्टीका प्रमुख नेताहरूले तपाईँहरूका सामनेमा आज हस्ताक्षर गर्दै हुनुहुन्छ। आदरणीय महानुभावहरू, म यो आसन ग्रहणको लागि नेकपा एमालेका महासचिव कमरेड ईश्वर पोखरेललाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी एउटा अत्यन्त महत्वपूर्ण सन्दर्भ लिएर हामीहरू यहाँका माझमा उपस्थित भएका छौं र आज तपाईहरुको सामनेमा जुन सहमति पत्रमा हस्ताक्षर हुँदैछ, उक्त सहमति पत्र यहाँको आज वाचन गरिदिनु हुनका लागि नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित पत्रकार साथीहरू, सबैप्रति महानुभावहरू, सहमति पत्र 2006 सालमा स्थापित नेपाल कम्युनिस्ट पार्टी वर्ग संघर्ष, विचारधारात्मक संघर्ष र व्यवहारिक प्रयोगका अनेकन श्रृंखलालाई पार गर्दै आजको अवस्थामा आइपुगेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको नीतिगत र व्यवहारिक नेतृत्वमा राजतन्त्रको अन्त गर्दै लोकतान्त्रिक गणतन्त्र, नीतिगत संघीयता, व्यवहारिक समानुपात राजतन्त्रको अन्त गर्दै धर्मनिरपेक्षतान्त्रिक गणतन्त्र, नीतिगत संघीयता, समाजवाद उन्मुख संविधान निर्माण गर्न सम्भव भएको छ। फरक फरक पृष्ठभूमिका साथ अघि बढेका हामीहरू राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित एवं स्वाभिमानको रक्षा गर्दै संविधान सभाबाट पारित नेपालको संविधानको रक्षा र प्रयोगको क्रममा देश र जनताको आवश्यकता अनुसार परिमार्जन र विकास गर्दै लोकतान्त्रिक प्रणाली र शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट सामाजिक, आर्थिक तथा सांस्कृतिक रूपान्तरण गर्ने र समृद्ध, समुन्नत एवं न्यायपूर्ण समाजको निर्माण गर्दै समाजवादका आधारहरू तयार गर्ने साझा निष्कर्षमा आइपुगेका छौं। मजदूर, किसान, श्रमजीवी, दलित, महिला, जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित समुदाय र पिछडिएको क्षेत्रका जनताको अधिकार र हितका पक्षमा संवैधानिक, कानूनी र व्यवहारिक रूपमा संशोधन गर्दै अघि बढ्न प्रतिबद्ध छौं। नेपाली जनताले एकताबद्ध कम्युनिस्ट पार्टीको नेतृत्वमा मुलुक अघि बढिरहेको देख्न चाहेका छन्। हाम्रो पृष्ठभूमि र
जनताको चाहना एवं राष्ट्रको आवश्यकताले पनि हामीलाई एकताबद्ध हुन एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्न निर्देशित गरिरहेका छन्। तसर्थ हामी हाम्रा आफ्नै अनुभव र जनता एवं राष्ट्रको आवश्यकतालाई हृदयंगम गर्दै नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपालका बीचमा एकीकरण गरी एउटै कम्युनिस्ट पार्टी निर्माण गर्न सहमत भएका छौं। हामी पार्टी एकीकरण गर्ने उद्देश्यका साथ तत्काल निम्नानुसार अघि बढ्ने निर्णयमा पुगेका छौं। 1. नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल बीच पार्टी एकीकरण गरी एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने उद्देश्यका साथ हाललाई 8 सदस्यीय पार्टी एकता संयोजन समिति गठन गर्ने। उक्त समितिमा नेकपा एमालेको तर्फबाट 4 जना, नेकपा माओवादी केन्द्रको तर्फबाट 3 जना र नयाँ शक्ति पार्टी नेपालका तर्फबाट 1 जना नेताहरू रहने। नेकपा एमालेका अध्यक्ष र नेकपा माओवादी केन्द्रका अध्यक्ष उक्त समितिका प्रमुख नेताको भूमिकामा रहने। पार्टी एकता संयोजन समितिका निर्णयहरू सहमतिका आधारमा गर्ने। पार्टी एकता र संगठनात्मक एकताको विस्तृत खाका र कार्ययोजना पार्टी एकता संयोजन समितिले तयार पार्ने। सहमति हुन बाँकी विषयहरूमा आपसी छलफलद्वारा सहमति कायम गरिनेछ। वैचारिक छलफल तथा बहसद्वारा नेपाली क्रान्तिको सिद्धान्तलाई विकसित गर्दै लगिनेछ। 2. एकीकृत पार्टीको नीति कार्यक्रमको घोषणा पत्र र विधान तयार गर्न 3 वटै पार्टीका प्रतिनिधिहरू सम्मिलित दस्तावेज मस्यौदा समिति गठन गर्ने। प्रदेश सभा र तथा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भए पश्चात विधिवत पार्टी एकता सम्पन्न गर्ने। 3. पार्टी एकीकरणको वैचारिक र संगठनात्मक काम पूरा नभएसम्म आफ्ना विचार व्यक्त गर्न र स्वस्थ बहस गर्न सकिने, तर पार्टी एकीकरणको आधार सुदृढ बनाउन एक अर्काप्रति सार्वजनिक रूपमा नकारात्मक टिप्पणी र आलोचना नगर्ने। पार्टी एकीकरणको यस महान उद्देश्य अनुरूप अघि बढ्न आफ्नो पार्टी पंक्तिलाई आह्वान गर्ने। छरिएर रहेका सबै कम्युनिस्ट तथा वामपन्थी पार्टी तथा समूहहरूलाई एकीकरणको यही प्रभावमा समाहित हुन अपील गर्ने। 4. आगामी 2074 साल मंसिर महिनामा सम्पन्न हुने प्रतिनिधि सभा तथा प्रदेश सभाका प्रत्यक्ष तर्फका निर्वाचनहरूमा नयाँ शक्ति पार्टी नेपाल र अन्य पार्टी एवं समूहका लागि आपसी सहमतिमा निर्वाचन क्षेत्र निर्धारण गरी नेकपा एमालेका 60% र नेकपा माओवादी केन्द्रका 40% उम्मेद्वार हुने गरी आपसी तालमेल गर्ने। 5. उक्त निर्वाचनमा साझा घोषणा पत्रका आधारमा सहभागी हुने, त्यसका लागि तीनै पार्टीका प्रतिनिधिहरू सम्मिलित प्रतिनिधि सभा निर्वाचन घोषणा पत्र मस्यौदा समिति गठन गर्ने। प्रदेश तहमा पनि संयुक्त घोषणा पत्र तयार गर्न सकिने। 6. आगामी प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा सहकार्य तथा तालमेलका लागि सम्पूर्ण लोकतान्त्रिक प्रगतिशील तथा देशभक्त शक्तिहरूलाई आह्वान गर्ने। केपी शर्मा ओली अध्यक्ष नेकपा एमाले, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष नेकपा माओवादी केन्द्र, डाक्टर बाबुराम भट्टराई संयोजक नयाँ शक्ति पार्टी नेपाल, 2074 असौज 17 गते। धन्यवाद। धन्यवाद नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माज्यू। यहाँहरूका बीचमा आज हुन गइरहेको सहमति पत्रका बारेमा उहाँले जानकारी दिएर जानुभयो, वाचन गरेर जानुभयो। अब यो सहमति पत्रमा
हस्ताक्षर गर्ने अत्यन्त ऐतिहासिक क्षणमा हामी आइपुगेका छौं। म आदरणीय नेताहरू, नेकपा एमालेका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, नेकपा माओवादी केन्द्रका अध्यक्ष आदरणीय कमरेड पुष्पकमल दाहालज्यू प्रचण्डज्यू र नयाँ शक्ति पार्टी नेपालका संयोजक कमरेड डाक्टर बाबुराम भट्टराईज्यूलाई यो सहमति पत्रमा हस्ताक्षर गरी सहमति पत्र आदान प्रदान गर्नु हुनका लागि म हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु। धन्यवाद आदरणीय नेताहरू। सहमति पत्रमा औपचारिक रूपमा हस्ताक्षर भइसकेको छ र सहमति पत्र आदान प्रदान पनि भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसबीचमा कार्यक्रम चल्दै गरेको यो अवधिमा नेकपा एमालेका वरिष्ठ नेता कमरेड झलनाथ खनाल आइपुग्नु भएको छ। म उहाँलाई आसन ग्रहण गर्न हुनका लागि हार्दिक अनुरोध गर्दछु। सहमति पत्रमा हस्ताक्षर भइसकेपछि यहाँहरूका माझमा हस्ताक्षर गर्नुहुने प्रमुख नेताहरूले संक्षिप्त सम्बोधन गर्ने कार्यक्रम हामीले तय गरेका छौं। सबैभन्दा पहिला नयाँ शक्ति नेपालका संयोजक कमरेड डाक्टर बाबुराम भट्टराईज्यूलाई आफ्ना अनुभूतिहरूका साथमा यो
कार्यक्रमलाई सम्बोधन गर्नु हुन म हार्दिक अनुरोध गर्दछु। यस ऐतिहासिक पार्टी एकता समारोहमा उपस्थित हुनुभएका नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपालका नेतागण र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी पत्रकार मित्रहरू र सञ्चार माध्यम मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भन्ने गरिन्छ इतिहासको निर्माण ऐतिहासिक आवश्यकता र आकस्मिकताको सम्मिलन स्वरूप हुने गर्दछ। नेपालको इतिहास पनि अहिले एउटा नयाँ चरणमा प्रवेश गरेको छ। हाम्रो एउटा पुस्ताले नेपालको भौगोलिक एकीकरण गर्यो, अर्को पुस्ताले नेपालको इतिहास पनि लोकतान्त्रिकरण अहिले एउटा नयाँ चरणमा पुरा गर्यो र अब हामी नेपाललाई समृद्धिकरण हुँदै एउटा समुन्नत समाजवादको दिशामा लैजाने चरणमा छौं। यति बेला अब हामीलाई यो देशका सम्पूर्ण अग्रगामी प्रगतिशील शक्तिहरू, कम्युनिस्टहरू, वामपन्थीहरू, देशभक्तहरू एक ठाउँमा उभिएर यो देशको राष्ट्रिय एकता मजबुत पार्ने, हिमाल पहाड तराई मधेसका विभिन्न जाति जनजाति समुदायको बीचमा एउटा इन्द्रधनुषी बलियो राष्ट्रिय एकता कायम गर्ने र देशलाई केही दशकभित्र विकास र समृद्धिको एउटा उचाइमा पुर्याउने, त्यो आज हामीलाई आवश्यकता छ। त्यसको निम्ति सुशासन र सदाचार, हाम्रो देशको भौगोलिक विशिष्टतालाई मध्यनजर गर्दै देशको स्वाधीनता र सार्वभौमिक सत्ताको रक्षा र स्पष्ट आजको 21औं शताब्दीको आवश्यकता अनुसार एउटा नयाँ विकसित विचारको निर्माण गर्दै देशलाई समुन्नत समाजवादको दिशामा लैजाने यो आज हामीलाई आवश्यकता छ। त्यसैको निम्ति नेपालका सम्पूर्ण कम्युनिस्ट, वामपन्थी, प्रगतिशील शक्तिहरूको एकता आज नेपाली जनताले चाहेका छन् र आगामी मंसिरमा हुन गइरहेको जुन एउटा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन छ, त्यो मार्फत देशका सम्पूर्ण वामपन्थी प्रगतिशील शक्तिहरू एकताबद्ध बनुन्, यो देशमा बनेको नयाँ संविधानको रक्षा गर्दै यसमा समयानुकूल आवश्यक परिमार्जन गर्दै यो निर्वाचनमा स्पष्ट बहुमत मात्र होइन, 2/3 बहुमत ल्याएर यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली कायम गर्दै राष्ट्रिय राजनीतिक स्थिरता र देशलाई समृद्धिको नयाँ युगमा पदार्पण गराउने अपेक्षा नेपाली जनताले गरेका छन्। हो, यही आवश्यकता पूर्ति गर्न आज नेपालका प्रमुख दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल हामी एक भएर अगाडि बढ्ने जुन प्रतिबद्धता गरेका छौं, यो एउटा ऐतिहासिक परिघटना बनेको छ र यसले आगामी दिनमा केही महिना भित्र देशमा वृहत राजनीतिक ध्रुवीकरण गरेर देशलाई नयाँ युगमा प्रवेश गराउनेछ। त्यसैले यो ऐतिहासिक अवसरमा म सम्पूर्ण हामी तीनवटै पार्टीका साथीहरू र सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा एकताबद्ध भएर अगाडि बढ्न आग्रह गर्दै यो एकीकरणको जुन प्रक्रिया आजबाट सुरु भएको छ यसलाई पूर्णतामा पुर्याउन बाँकी रहेका अन्य पार्टी समूह र व्यक्तित्वहरूलाई पनि म हार्दिक आग्रह गर्दै तपाईहरू सबैलाई म हार्दिक धन्यवाद र बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन। धन्यवाद डाक्टर बाबुराम भट्टराईज्यू। Good evening, I'm Amit Packerel, and here are the top stories of this hour. Leftist parties UML, CPN Mao Center and Naya Shakti Party announced electoral alliance for upcoming central and provincial elections. The 2017 Nobel Prize in Physics awarded to 3 US scientists for the detection of gravitational waves. Nobel Prize in Medicine awarded for the discovery of circadian rhythm or the body clock.
motive behind the Las Vegas concert shooting that killed 59 still unclear. US police rule out terrorist links. And Nepal to take on Kazakhstan in the return leg match at the AFC Asian Cup qualifiers on the 10th of October. This is an uphill task to stay alive in the competition. Now we will take you back to City Hall where leftist parties UML, CPN Maoist Center and Naya Shakti Party have announced electoral alliance for upcoming central and provincial elections. Do stay tuned. आज एकचोटि फेरि निरन्तरतामा क्रम भङ्ग गरिएको छ। नयाँ पार्टी एकताको एउटा नयाँ पहल अगाडि आएको छ। शान्ति प्रक्रियाको लगत्तै पछि हामीले यो देशमा अब एउटै कम्युनिस्ट पार्टी हुन आवश्यक छ। त्यसले मात्रै नेपाली जनताको परिवर्तन र समृद्धिको आकांक्षालाई पूरा गर्न सक्छ भनेर त्यति बेला हामीले पहल गरेका थियौं। तत्कालीन नेकपा माओवादी, एकीकृत नेकपा माओवादी र नेकपा एमालेको बीचमा मलाई लाग्छ तपाईहरु मध्ये कतिलाई थाहा होला, कतिलाई थाहा नहोला पनि हाम्रो गम्भीर ढंगले पार्टी एकताको लागि त्यति बेला पनि छलफल भएको थियो र हामीले केही दस्तावेजहरू तयार पारेर पार्टीहरूका केन्द्रमा आवश्यक निर्णय लिएर तत्काल एउटै कम्युनिस्ट पार्टी गठन गर्ने प्रयास गरेका थियौं। तर सायद परिस्थिति परिपक्व भइसकेको थिएन। सायद वस्तुगत आवश्यकता र हाम्रो मनोगत चाहनाको बीचमा राम्रो तालमेल भइसकेको थिएन। आज इतिहासको यो बिन्दुमा 10 वर्ष अगाडिको त्यो अधुरो काम हामी पूरा गर्दैछौं। यस अवसरमा म तपाई सम्पूर्ण कमरेडहरूलाई र यो मञ्च मार्फत आम नेपाली जनता प्रति हार्दिक अभिवादन गर्न चाहन्छु, बधाई र शुभकामना भन्न चाहन्छु। यस ऐतिहासिक अवसरमा म नेपाली क्रान्तिको लागि, नेपालको परिवर्तन र समृद्धिको लागि आफ्नो जीवनको आहुति गर्ने जनयुद्धका ती महान शहीदहरू, जनआन्दोलन र अरू विभिन्न आन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूलाई सम्मान गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु र हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। त्यसैगरी बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। जनयुद्ध र जनआन्दोलन र अन्य विभिन्न आन्दोलनहरू मधेसदेखि आदिवासी जनजातिदेखि दलित, महिला, मुस्लिम सबै वर्ग तह तबकाबाट जो बलिदान भएको छ ती सबैलाई पनि म सम्मान गर्न चाहन्छु। हाम्रो यो एकता, म एक दुईटा कुरा मात्रै यहाँ प्रश्न गर्न चाहन्छु। यसो त यो एउटा ऐतिहासिक आवश्यकताद्वारा निर्देशित छ र त्यो ऐतिहासिक आवश्यकता र आकस्मिकताको, जसरी कमरेड बाबुराम भट्टराईले भन्नुभयो, आवश्यकता र आकस्मिकताको द्वन्द्ववाद अनुसार नै चीजहरू परिघटना अगाडि बढ्ने हुन्। त्यसरी नै बढिरहेको छ। केही समय पहिले संसदमा मैले भनेको थिएँ, राजनीति धेरै हदसम्म सम्भावनाहरूको पनि खेल हो। कहिलेकाहीँ राजनीतिमा असम्भव देखिएका कुराहरू पनि सम्भव हुन्छन्, कहिले सम्भव देखिएका कुरा पनि हुँदैनन्। अहिले हामीले निकै ठूलो प्रयासपछि यो ऐतिहासिक क्षणमा हामी आइपुगेका छौं। म यस सन्दर्भमा दुई तीनटा कुरा मात्रै के भन्न चाहन्छु भने, यो पार्टी एकताको प्रयास र निर्वाचनमा तालमेल गरेर अगाडि जाने प्रयास कसैका विरुद्ध परिलक्षित छैन। यो नेपाल राष्ट्र र नेपाली जनताका पक्षमा मात्रै छ। म बडो प्रष्ट शब्दमा भन्न चाहन्छु, यो नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा छ। नेपाल राष्ट्र र नेपाली जनताको स्वाधीनता र समृद्धिको पक्षमा छ, कसैका विरुद्ध छैन। कोही भ्रमित हुन आवश्यक छैन। म यो कुरा बडो प्रष्टसँग भन्न चाहन्छु। दोस्रो कुरा, हाम्रो यो एकता, सहमति र तालमेलको जो प्रक्रिया हामीले अगाडि बढाएका छौं, यो खाली कम्युनिस्टहरूको बीचमा मात्रै तालमेलको कुरासँग यो सम्बन्धित छैन। पार्टी एकता पक्कै पनि कम्युनिस्टहरूको बीचमा पार्टी एकता गर्ने हामीले निर्णय गरेका छौं। तर चुनावी तालमेलमा हामी कम्युनिस्ट मात्रै भनेका छैनौं। हामीले लोकतान्त्रिक शक्ति र त्यस्ता परिवर्तनका पक्षधर अन्य सबै शक्तिहरूसँग पनि तालमेलको निम्ति अपिल गरेका छौं। हामीले 60% र 40% को कुरा गर्दै गर्दा माओवादी केन्द्र र नेकपा एमालेको बीचमा सबै 60 र 40% नभनिएर
अन्य पार्टी र पक्षसँग पनि सम्भव हुने हदसम्म तालमेल गर्ने र त्यसो गरेर बचेको अंशमा माओवादी केन्द्र र एमालेको बीचमा 60 र 40 को अनुपातमा गर्ने भनिएको हो। त्यसकारण कम्युनिस्ट इतरका तर परिवर्तनका पक्षधर, चाहे त्यो मधेस केन्द्रित दलहरू हुन् या अरू कोही लोकतान्त्रिक दलहरू हुन्, तिनीहरूसँग पनि तालमेल गर्ने नीति खुला भएको कुरा पनि म बडा प्रष्टसँग भन्न चाहन्छु। हामी अहिले इतिहासको जो क्षणमा छौं, साँच्चै हाम्रो संविधानले एउटा परिकल्पना सुरुमै गरेको छ। अब राजनैतिक स्थिरता सहित आर्थिक समृद्धितिर जानको लागि समाजवाद उन्मुख राज्य हुनेछ भनेर परिकल्पना गरिएको छ। समाजवादको आधार निर्माण आर्थिक समृद्धि बिना सम्भव छैन। त्यसकारण हाम्रो यो पार्टी एकता गर्ने, तालमेल गर्ने कुराको उद्देश्य समाजवादको आधार निर्माण गर्ने र साँच्चै 21औं शताब्दीमा नेपाल जस्तो देशबाट एउटा समाजवादको नयाँ मोडेल तयार पार्ने र त्यसमार्फत विश्वलाई नै एउटा नयाँ सन्देश दिने एउटा महान भावनाद्वारा पनि यो प्रेरित छ। यसलाई कसैले पनि संकुचित अर्थमा बुझ्न हुँदैन भन्ने कुरा पनि म प्रश्न पार्न चाहन्छु। जहाँसम्म संविधान कार्यान्वयनको कुरा हो, म यति बेला यो कुरा पनि भन्न चाहन्छु, हामीले संविधान बनाउने प्रयास गर्दै गर्दा, संविधान बनाउने पहल गर्दै गर्दा हामी यति बेला संविधान सभाका र अहिले पनि प्रमुख दलहरूको बीचमा सहमतिबाट जाने भन्ने हामीले संकल्प गरेका थियौं। संविधान सहमतिले बनाउने र संविधान कार्यान्वयन पनि राष्ट्रिय सहमतिको आधारमा गर्ने हाम्रो प्रतिबद्धता थियो। तत्कालीन प्रधानमन्त्री नेपाली कांग्रेसका सभापति सुशील कोइराला हुनुहुन्थ्यो अनि त्यति बेला सरकारमा सुशील कोइरालाकै नेतृत्वमा सरकारमा नेकपा एमाले थियो। हामी त्यति बेला प्रतिपक्षमा थियौं, तर हामी सबै प्रतिपक्ष सत्तापक्ष सबै नै संविधान निर्माणको प्रक्रियादेखि संविधान कार्यान्वयनको प्रक्रियासँग राष्ट्रिय सहमतिको आधारमा जाने हाम्रो प्रतिबद्धता थियो र हामीले त्यो प्रतिबद्धता अनुसार राष्ट्रिय सहमतिबाट संविधानलाई परिमार्जन गर्दै, संशोधन गर्दै, असन्तुष्ट पक्षका मागहरूलाई पनि हुन सक्ने जति सम्बोधन गर्दै कार्यान्वयन गर्ने प्रतिबद्धता हाम्रो थियो। तर दुर्भाग्यवश संविधान घोषणा भएपछि राष्ट्रिय सहमतिको सरकार गठन गर्ने र अनि कार्यान्वयन पनि राष्ट्रिय सहमतिको आधारमा गर्ने हाम्रो संकल्प पूरा हुन सकेन। किनकि राष्ट्रिय सहमतिमा भएका पार्टीहरू मध्ये नेपाली कांग्रेसका तत्कालीन सभापति अहिले दिवंगत भइसक्नु भएको छ सुशील कोइराला स्वयं प्रधानमन्त्रीमा उठिदिएपछि यो हाम्रो संकल्प र जो प्रतिबद्धता थियो त्यो अगाडि जान सकेन। फेरि पनि हामीले राष्ट्रिय सहमतिको निम्ति प्रयास जारी राख्नु पर्दछ भन्ने हाम्रो थियो। अहिले नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र समेतको सरकार छ र हामीले यो पार्टी एकताको हाम्रो पहल र अनि चुनावी तालमेलको उद्देश्य नेपाली कांग्रेसका विरुद्ध छैन भन्ने कुरा पनि म प्रश्न गर्न चाहन्छु। यो निर्वाचन सम्पन्न गर्ने र निर्वाचनको प्रयोजनको लागि पार्टीहरूले आफ्नो विचार, राजनीतिक उद्देश्य, आफ्नो चाहिँ जनताप्रतिको प्रतिबद्धता अनुसार आपसी तालमेल गर्ने र अनि पार्टी एकताको एउटा ऐतिहासिक आवश्यकता परिपूर्ति गर्ने उद्देश्यसँग यो सम्बन्धित छ भन्ने कुरा पनि म प्रश्न गर्न चाहन्छु। अहिले हामी जुन बिन्दुमा आइपुगेका छौं यो एउटा ऐतिहासिक बिन्दु अवश्य पनि हो। 21औं शताब्दीमा के हामी नेपालीहरूले समाजवादको एउटा नयाँ मोडेल प्रस्तुत गरेर विश्वलाई एउटा सन्देश दिन सक्छौं? मेरो विचारमा हामीले सक्नै पर्दछ। नेपाल मात्रै यति बेला त्यस्तो देश हो जहाँ कम्युनिस्ट आन्दोलन प्रति जनताको अपार विश्वास छ, आस्था छ, समर्थन छ। यहाँका कम्युनिस्टहरूले आफ्नो छाती र हृदयलाई ठूलो गरेर सम्पूर्ण जनतालाई समेटेर समाजवादको अहिले 21औं शताब्दीको आर्थिक, सामाजिक, राजनैतिक विकासको अवस्था, विश्वको अवस्था, हाम्रो क्षेत्रको अवस्था र हाम्रो देशको अवस्था अनुसार हामीले एउटा नयाँ मोडेल दिनु छ विश्वलाई। हामी सक्छौं? मेरो विचारमा हामीले सक्नै पर्दछ। आज जुन पार्टी एकताको पहल हामीले गरेका छौं
र त्यो प्रक्रियामा हामी अगाडि बढ्दैछौँ। म यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू र यो सम्बोधन सुनिराख्नुभएका देशका सम्पूर्ण बुद्धिजीवीहरू र आम जनतालाई यो ऐतिहासिक कार्यमा पक्कै पनि केही समस्या र चुनौतीहरू आउँदैनन् भन्ने हुँदैन। विकासको नियम अनुसार अप्ठ्याराहरू पनि आउलान्, तर आम जनताको, सम्पूर्ण क्रान्तिकारीहरू, कम्युनिस्टहरूको, सम्पूर्ण प्रगतिशील परिवर्तनकारी र लोकतान्त्रिक शक्तिहरूको सहयोग भयो भने यसलाई हामीले विश्वमा अहिलेको यो शताब्दीमा समाजवादको एउटा समृद्ध समाजको एउटा नयाँ मोडेल प्रस्तुत गरेर हामीले जसरी आजभन्दा 2600 वर्ष अगाडि यहाँबाट एउटा सन्देश, शान्तिको सन्देश विश्वमा प्रवाहित गर्न सफल भूमि हो यो भूमिबाट समाजवादको एउटा नयाँ मोडेल मानव जातिलाई दिएर जाने उच्च संकल्पको साथ अगाडि बढौं। म सबैलाई हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम। धन्यवाद कमरेड प्रचण्ड। यो सहमतिको अर्थ र अन्तर्यका बारेमा प्रश्न पारेर जानुभएको छ। यो सहमति कसैका विरुद्धमा छैन, जनताका पक्षमा, राष्ट्रको पक्षमा छ, प्रगति र परिवर्तनको पक्षमा छ, सामाजिक न्याय र समाजवादको पक्षमा छ भन्ने कुरालाई स्पष्ट पारेर जानुभएको छ। अब यस प्रसङ्गमा यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्रका अध्यक्ष हार्दिक अनुरोध गर्दछु। पुष्पकमल दाहाल प्रचण्डज्यू, नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, संविधान सभाका पूर्व अध्यक्ष, सम्पूर्ण नेतागण, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, हामीले आफ्नो वक्तव्यमा भनेका छौं, एउटै कम्युनिस्ट पार्टी, देश र जनताप्रति समर्पित पार्टी होस् र त्यस्तो पार्टीको नेतृत्वमा देश अगाडि बढोस् भन्ने नेपाली जनताको चाहना हो। त्यसै चाहना अनुरूप नै देशलाई अगाडि बढाउनका लागि हामीले पार्टी एकीकरण गर्ने, एकताबद्ध पार्टी निर्माण गरेर अगाडि बढ्ने दिशामा 3 पार्टीहरू सहमत भएका छौं र त्यो एकीकरणको काम सम्पन्न गर्नका निम्ति एकता संयोजन समिति पनि हामीले निर्माण गरेका छौं। त्यसले अरू कामहरू गर्नेछ, आगामी कामहरू। अर्थात् हामी एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टी एउटै पार्टी निर्माणको दिशामा तपाईहरुका अगाडि, तपाईहरुलाई साक्षी राखेर अगाडि बढ्यौं भन्ने उद्घोष आज गरेका छौं। मभन्दा अगाडि बोल्ने साथीहरूले राखिसक्नु भएको छ। यो नेपाली जनताको आकांक्षा हो, नेपालको आवश्यकता हो, हाम्रो एकता। हामीले त्यसैगरी चुनावी तालमेलको पनि घोषणा गरेका छौं, त्यसमा पनि हामी सहमत भएका छौं। यो आजको नेपालको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक यी पक्षहरूलाई सही बाटोमा अगाडि बढाउनका निम्ति आवश्यक हो। नेपालको चुनावलाई वास्तविक अर्थमा चुनावले सुपरिणाम दिन सकोस्
जनताको आकांक्षा अनुसारको परिणाम दिन सकोस् र देशलाई अगाडि बढाउने कुरामा निर्वाचन उपयोगी हुन सकोस्, त्यसका निम्ति यो जरुरी थियो। यसै कारण हामीले यो चुनावी तालमेल समेतबाट अगाडि बढ्ने भनेका छौं। अलिकति यहाँहरूले सुन्नु भएको हुँदो हामी एउटै चुनाव चिन्ह लिएर लड्ने भन्ने कुरो पनि साथीहरूले सुन्नु भएको थियो होला। तर अलिकति केही प्राविधिक कुराहरूले गर्दा, कानुनी कुराहरूले गर्दा त्यो अहिले तत्काल सम्भव हुन सकेन। हाम्रो प्रयास त्यसमा फेरि जारी छ। हामी सकेसम्म एउटै पार्टी बनाउने भइसकेपछि त्यसै दिशामा अरू कदमहरू पनि चाल्दै जाने प्रयासमा छ। हाम्रो यो एकतातर्फको अभियानको प्रारम्भ, हाम्रो यो चुनावी तालमेल, यो कुनै पनि कुरा कसैका विरुद्ध छैन। नेपालको पक्षमा छ, नेपाली जनताको पक्षमा छ। अघि पनि साथीहरूले राखिसक्नुभयो, यो नेपालको आवश्यकता हो, अहिलेको आवश्यकता हो र नेपाली जनताको आकांक्षा हो, नेपाली जनताको चाहना हो। यो यस दिशामा हामी अगाडि बढेका छौं। म स्पष्ट पार्न चाहन्छु, हाम्रा केही आधारभूत नीतिहरू यहाँ पर्न सक्छ। माओवादी पार्टीका कार्यकर्ताहरूलाई पर्न सक्छ। पार्टीले क्रान्तिकारिता छोड्यो कि, जुझारू नीति छोड्यो कि। एमालेका कार्यकर्ताहरूलाई पर्न सक्छ। क्रान्तिकारी, जुझारू, जिम्मेवारपन छोड्यो कि। यस्ता अनेक कुराहरू पर्न सक्छन्। तर कसैले केही छोडेको छैन। नेकपा एमाले, त्यसै गरी माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल, हामीले देशलाई, हाम्रो वक्तव्यमा हामीले भनेका छौं, हामीले सहमति पत्रमा हामीले भनेका छौं, देशलाई हामी कता लान चाहन्छौं। हामी हाम्रो देशको राष्ट्रको सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र सूत्रबद्ध भएर हामी देशभक्तहरू अगाडि बढ्न आवश्यक छ। त्यसै गरेर हामी लडेका छौं, लोकतन्त्रका निम्ति लडेका छौं, अधिकारका निम्ति लडेका छौं, सामाजिक न्याय र समानताका निम्ति लडेका छौं र हामी लोकतन्त्रका निम्ति बलिदानपूर्ण संघर्ष दिएर आजको संविधान प्राप्त भएको छ, लोकतान्त्रिक हक अधिकार प्राप्त भएका छन्, राजतन्त्र समाप्त भएको छ, गणतन्त्रात्मक लोकतान्त्रिक प्रणाली स्थापना भएको छ। त्यसप्रति, लोकतन्त्रप्रति, त्यसका आधारभूत मूल्य मान्यताहरू सहित ती कुराहरूप्रति हाम्रो प्रतिबद्धता त्यसमा तलमाथि छैन। हामी एक मत छौं त्यसमा। हाम्रो देश विविधता युक्त छ। यस विविधतालाई अनेक ढंगले, त्यो विविधता भित्र पसेर ढाँचा चर्काउने अथवा त्यहाँ खेलो फड्को गर्ने प्रयासहरू पनि नभएका होइनन्। भूगोल भूगोलका बीचमा, जात जातका बीचमा, भाषा भाषाका बीचमा, समुदाय समुदायका बीचमा कसरी अन्तर्विरोध चर्काउन सकिन्छ अथवा कसरी भावना भड्काउन सकिन्छ, कसरी द्वन्द्व मचाउन सकिन्छ, त्यस प्रकारका प्रयासहरू पनि हुने गरे। एक हदसम्म तिनीहरूलाई हामीले पराजित गरेका छौं र हामी सामाजिक न्याय र समानता सहितको, सामाजिक सद्भावमा आधारित, सबैलाई न्याय, सबैलाई अधिकार, सबैलाई अवसर, सबैका लागि सुरक्षा र सबैलाई उत्तिकै सम्मानको स्थिति हामी ल्याउन चाहन्छौँ। हिमाली भेग होस्, पहाड होस्, तराई मधेस होस्, जहाँसुकै बसेका पनि, जुनसुकै जाति, भाषा, धर्म, संस्कृतिका जनता हुन् अथवा जुनसुकै वर्ग, पेशा, समुदायका हुन्, सबै जनताका बीचमा गरिबी अन्त्य गर्नुपर्छ, असमानता अन्त्य गर्नुपर्छ, सामाजिक न्याय र समानता कायम गर्नुपर्छ। कसैले म ठगिएँ भन्ने, म भेदभावमा पारिएँ भन्ने अवस्था हुनु हुँदैन। हामी त्यसका निम्ति लडेका छौं। कम्युनिस्ट पार्टी त्यसका निम्ति लडेको छ। आज मात्रै होइन, यस देशमा उहिलेदेखि नै
सामाजिक न्याय र समानताका निम्ति अनेक हिसाबले आवाज उठाउने संघर्ष गर्ने पार्टी कम्युनिस्ट पार्टी हो। यही पार्टीले आवाज उठायो। आज अनेक तत्त्वहरू सक्रिय भएका छन्। कम्युनिस्ट पार्टीमाथि आरोपित गरेर कम्युनिस्ट पार्टीले विभेद गर्यो भनेर विभेदको पक्षमा, असमानताको पक्षमा, अन्यायको पक्षमा कम्युनिस्ट पार्टी लाग्यो भन्ने भ्रमपूर्ण कुराहरू गरेका छन्। त्यो साँचो होइन। कम्युनिस्ट पार्टी सामाजिक न्याय र समानताको पक्षमा थियो, अहिले पनि छ। भूगोलको आधारमा, जातको आधारमा, भाषाको आधारमा, पेसाको आधारमा, समुदायको आधारमा कुनै प्रकारको भेदभाव, थिचोमिचो, असमानता, पक्षपात, शोषण, दमन, उत्पीडन हुन सक्दैन। त्यो हाम्रो संविधानले पनि भनेको छ। त्यो हामी व्यवहारमा पनि गरिरहेका छौँ, गरेर देखाउँछौँ। हाम्रो त्यो संकल्प हो। त्यसको आधारमा हामी राष्ट्रिय एकता बनाउँछौँ र राष्ट्रलाई एकजुट बनाएर हामी अब शान्तिपूर्ण वातावरण, यो सामाजिक न्याय, समानता, सबैलाई अवसर, सबैलाई अधिकार, यस बाटोबाट हामी जाँदा समाजमा हामी शान्ति स्थापना गर्न सक्छौँ, कायम गर्न सक्छौँ र शान्ति कायम गरेर एकताबद्ध ढङ्गले हामी सम्पूर्ण नेपालीहरू मिलेर समृद्धितर्फ अगाडि बढ्न सक्छौँ। अबको हाम्रो आवश्यकता समृद्धि हो। यसो भनिरहँदा अवश्य सबैले बुझ्नु भएको होला, हामी समृद्धिको पक्षमा छौँ। हाम्रा निम्ति यी आधारभूत प्रश्न हुन्। आर्थिक समृद्धिका कुरा हाम्रा निम्ति महत्त्वपूर्ण कुरा हो, सत्ता होइन। यसै कारण अहिले हामी सत्ताको पक्षमा कुनै बोलिरहेका छैनौँ, सत्ताको पक्षमा कुनै चर्चा हामी गरिरहेका छैनौँ। अब यस देशको जन्मकुण्डलीमा 2074 सालमा देशभक्त वामपन्थी सरकार बन्ने लेखेकै छ। के गर्नु, त्यही भन्छ। यो कसैले मेट्नै सक्दैन। यो त बन्यो बन्यो। अघि पूर्ववक्ता साथीले भन्नुभयो साधारण बहुमत। अब आज हामीलाई साधारण बहुमत ठुलो कुरा होइन। हामीलाई हाम्रो ध्यान 2/3 छ। मलाई डर छ निन्द्राको ट्याब्लेटहरू बढी बिग लागे भन्ने। तर कसैले यो झस्किनु पर्ने मलाई लाग्दैन। यो देश बनाउने कुरा हो। यस संयुक्त प्रयासले सफलता प्राप्त गरेर भ्रष्टाचार गर्दैन, स्वच्छता कायम गर्छ, पारदर्शिता कायम गर्छ, भ्रष्टाचार नियन्त्रण र उन्मूलन गर्छ। त्यसकारण किन डराउनु पर्यो? यो कमिसन खोरीका पछाडि कुद्दैन, राष्ट्रिय समृद्धिका लागि यसले काम गर्छ। किन डराउनु पर्यो? यसले कानुनी राज कायम गर्छ, सुशासन दिन्छ, शान्ति सुव्यवस्था कायम गर्छ, भेदभाव पक्षपात गर्दैन। किन डराउनु पर्यो? मङ्सिरपछि काठमाडौँ होस् वा अन्यत्र पुसबाट मान्छे राति पनि दिदीबहिनीहरू ढुक्कले एक्लै सडकमा हिँडे पनि कसैले केही गर्नु ढुक्कले हिँडे। अवांछित अस्वस्थ कुनै प्रकारका गतिविधिहरू त्यस सरकारले हुन दिँदैन। त्यता जान्छ देश भने किन पिर गर्ने? आफ्नो एउटा सानो स्वार्थ के को ठुलो कुरा हो? सानो स्वार्थ ठुलो कुरा होइन, तर राष्ट्रिय हित ठुलो कुरा हो। त्यस दिशामा देश लान हामी चाहिरहेका छौँ। हामी अत्यन्त जिम्मेवार ढङ्गले सन्तुलित छिमेक सम्बन्ध, मैत्रीपूर्ण छिमेक सम्बन्ध, बराबरीको हैसियतमा छिमेक सम्बन्ध, एउटा सार्वभौम राष्ट्रको, स्वतन्त्र राष्ट्रको हैसियतले त्यस मर्यादामा रहेर त्यस अनुसारको छिमेक सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्ध हामी सञ्चालन गर्छौँ। संयुक्त राष्ट्र संघको बडापत्र भन्दा एक अक्षर परतिर जाँदैन।
असंलग्न आन्दोलनको पञ्चशीलका सिद्धान्त भन्दा एक शब्द पर जाँदैन। कसैले यो अर्घिल्याई गर्यो भनेर भन्ने ठाउँ हामी राख्दैनौँ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। कसैले पनि अर्घिल्याई गर्नु हुँदैन। नेपाली जनताको चाहना त्यति हो। त्यही चाहनाको प्रतिनिधित्व गर्न चाहन्छ यो आजको सहमति। त्यस चाहनाको अर्थात् यो चाहना हरेक हिसाबले यदि समग्रतामा भन्ने हो भने हरेक नेपालीका चेहरामा मुस्कान आउनु पर्छ भन्ने हाम्रो चाहना, मुस्कान ल्याउने जनताको चाहना, यदि त्यो एउटा कुरा हामी त्यसमा छौँ। हरेक नेपाली जनता गरिबीबाट मुक्त हुनुपर्दछ, अधिकार सम्पन्न हुनुपर्दछ, अवसर प्राप्त गर्नुपर्दछ र एकताबद्ध राष्ट्र, शान्तिपूर्ण राष्ट्र र समृद्धि हासिल गर्न पाउनुपर्छ र सुख सबैले प्राप्त गर्न पाउनुपर्छ। त्यही चाहना हामी पुरा गर्न लागेका छौँ। यस सन्दर्भमा हाम्रा थुप्रै अग्रजहरूले धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। धेरै महत्त्वपूर्ण। म हाम्रा अग्रजहरूप्रति स्मरण गर्न चाहन्छु, उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, नतमस्तक भएर उहाँहरूप्रति श्रद्धाभाव व्यक्त गर्न चाहन्छु र यस ठाउँसम्म देशलाई ल्याइ पुर्याउन योगदान गर्ने ज्ञात अज्ञात तमाम शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अब हामीले एउटा नयाँ अध्यायको सुरु गर्यौं र अझ धेरै मेहनत गर्नुपर्नेछ, अझ धेरै कामहरू गर्नुपर्नेछ। किन एकीकरण गर्ने भन्यौं हामीले, एकीकरणका लागि एउटा संयोजन समितिसम्म बनाइएको छ। त्यसभन्दा बाँकी कामहरू सबै छँदैछन्। चुनाव हाम्रो अगाडि आउँदैछ। यति बेला म सबै अहिलेसम्म मेरो पार्टी नेकपा एमाले यसका तमाम नेता कार्यकर्ता साथीहरू, समर्थक शुभेच्छुक साथीहरूलाई अत्यन्त खुशियालीपूर्ण ढंगले उत्साहका साथ यस प्रयासमा, यस अभियानमा, यस दिशामा सरिक हुन र अगाडि बढ्न, उत्साहका साथ, खुशीका साथ अगाडि बढ्न आह्वान गर्न चाहन्छु। सँगसँगै हामी सहमत भएका पार्टी नेकपा माओवादी केन्द्र र नयाँ शक्ति नेपालका तमाम नेता कार्यकर्ता साथीहरूलाई पनि दुःखको भावनाका साथ खुशियाली पूर्ण ढंगले अगाडि बढ्नका लागि, यस महाअभियानमा योगदान गर्न अगाडि बढ्नका लागि आह्वान गर्न चाहन्छु। यो अभियान अन्त्य होइन, यो सुरुवात हो। नेपालका सबै वामपन्थी साथीहरूलाई, कम्युनिस्ट साथीहरूलाई, प्रगतिशील साथीहरूलाई यस पार्टी एकीकरणको अभियानमा आउन, यो आफ्नो आफ्नो ताउलो बसाउने बानी छोड्न, यस अभियानमा सरिक हुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। आउनुहोस् साथीहरू, यहाँ हामीले ठुलो र सानो भनेका छैनौं, भन्दैनौं, अत्यन्त सम्मानपूर्ण व्यवहार गर्छौं। आज हामी तीनवटा पार्टीले गर्यौं, हिसाब गर्यो भने अलिकति साना ठुला होला, तर हामी सँगै बसेका छौं। हामी हिसाबतिर लाग्दैनौं, भावनाबाट बढी प्रेरित छौं। हाम्रा उद्देश्यहरूबाट हामी प्रेरित छौं। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो अनेक पार्टीहरू किन चाहियो? सबै साथीहरू मिलौं, आउनुहोस् यस एकतामा। म आह्वान गर्न चाहन्छु, यस एकीकरण प्रयासलाई अगाडि बढाउन संयोजन समिति जुन बनेको छ, त्यस संयोजन समितिको तर्फबाट पनि म आह्वान गर्न चाहन्छु सम्पूर्ण देशभक्त
साथीहरू जो कम्युनिस्टहरू हुनुहुन्छ, कम्युनिस्ट साथीहरू, प्रगतिशील साथीहरू, उहाँहरूलाई एउटै पार्टीमा आउन आह्वान गर्न चाहन्छु। यस चुनावी अभियानमा जो हामीले तालमेल प्रारम्भ गरेका छौँ, हाम्रो दस्तावेजमा पनि हामीले भनेका छौँ, हामी यसमा अरू साथीहरूसँग पनि नयाँ शक्ति, अरू साथीहरूलाई पनि हामीले 60 र 40 भनेको अघि एउटा अलिकति रमाइलो ठट्टा पनि चलेको थियो। 60 एमालेले लिने, 40 माओवादी केन्द्रले लिने, 100% भयो, अनि त्योभन्दा अरू चाहिँ अरूलाई दिने भन्ने एउटा ठट्टा पनि चल्यो। अरूलाई दिएर बाँकी रहेको हामीले बाँड्ने हो 60 र 40। त्यसकारण पहिले आफू 60% 40% लिएर 100% पुर्याउने, अनि बाँकी अरूलाई दिने भनेको होइन। अरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ आउनुहोस् भनेर। हिजो मात्रै हामीले एउटा स्वतन्त्र लोकतान्त्रिक मधेसी समूह जो हृदय त्रिपाठीजी समेतको अगुवाईमा छ, उहाँसँग नेकपा एमाले हिजो सम्झौता गर्यो, सहमति गर्यो। सूर्य चिन्ह लिएर नै चुनावको मैदानमा संयुक्त रूपमा जाने। उहाँहरूसँग पनि हुन सक्छ एउटै चिन्हमा जान सकिन्छ भने नसकिने कुरा छैन। सूर्यको बारेमा त मैले के भन्नुपर्छ। सूर्य यस्तो चिज हो, कसको खेतमा लाग्छु कसको खेतमा लाग्दिन भन्दैन। यसको बारेमा लाग्छु उसको बारेमा लाग्दिन भन्दैन सूर्य। त्यसकारण म आग्रह गर्न चाहन्छु साथीहरूलाई, अरू पनि साथीहरू आउनुहोस्, किन हृदय त्रिपाठीजीहरू मात्रै, अरू पनि आउनुहोस्, हामी आग्रह गर्न चाहन्छौँ। यसभित्र हाम्रा अरू मोटिभहरू होइन, राष्ट्र निर्माणको, राष्ट्रलाई अगाडि बढाउने कुराको मोटिभ छ। म कुनै आशंका गर्न चाहन्न, तर कहिले कहिले आफूले कसैसँग कुनै प्रकारको तालमेल गरियो भने राम्रो मान्ने, अन्त कतै अरूको तालमेल भयो भने देखि नसहने खालको एउटा प्रवृत्ति पनि प्रकट हुन्छ कि त्यो अलिकति, यद्यपि म आशंका गर्न चाहन्न, तर व्यवहारमा हामीले अलिकति देख्ने गरेका छौँ। त्यो पनि नहोस्। लोकतान्त्रिक अभ्यास हो, यी अभ्यासमा हामी अगाडि बढौँ, म सबैलाई आग्रह गर्न चाहन्छु। र अन्तमा यस अभियानमा योगदान पुर्याउने हुने सम्पूर्ण साथीहरू, यो निकै दौरान निकै छलफलहरू भए। नेकपा एमाले त फेरि यो एकता र एकता प्रक्रियासँग अभ्यस्त छ। म झापाबाट थाले, झल्लाजी इलामबाट थाले, माधव नेपाल मोरङबाट थाले, वामदेवजी उता कता गुल्मीतिरबाट उताबाट थाले, सुभाष नेवाङजी अर्कोतिरबाट थालेको, यस्तो यस्तो भएर एमाले, ईश्वर पोखरेलजीले धनुषातिर थाले, यस्तो यस्तो। अनि यसभित्र अनेक समूह मिल्दा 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 आएको यहाँहरूलाई थाहा छ। माले मार्क्सवादी मिलेर एमाले भयो। एकपल्ट भुलचुकले फुट्यौँ हामी जान्ने हुने रहन्छ भनेर फेरि एकजुट भयो। एकजुट हुने क्रम नै हाम्रो वास्तविक चरित्र हो, वास्तविक प्रवृत्ति हो हाम्रो एकताको प्रवृत्ति। एउटा भुलचुक भएको हामीले सोचाइसक्यौँ, एउटा भुलचुक भएको थियो एकताको, नत्र सधैँ हाम्रो एकता र एकीकरणको ट्रेन्ड हो। त्यस ट्रेन्डलाई हामीले यसपल्ट उल्लेख्य हिसाबले अगाडि बढाउने संकल्प गरेका छौँ। आजको हाम्रो उपस्थिति तपाईहरुले, मैले धेरै केही भन्नुपर्छ जस्तो लाग्दैन। अगाडि बस्नुभएका नेताहरूको बडी ल्याङ्ग्वेज भन्छ नि, बडी ल्याङ्ग्वेज हेरे पुग्छ हामी कति डिटर्मिन छौँ।
त्यस बडी ल्याङ्ग्वेजले बताउँछ। अब म सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई यस सहमति अनुसार यसको कार्यान्वयनमा अगाडि बढ्न र यस सहमतिको निम्ति यस सहमतिका साथ अगाडि बढ्ने कुरामा एकताबद्ध भएर अगाडि बढ्न, उत्साहका साथ अगाडि बढ्न र मतदान गर्न म आह्वान गर्न चाहन्छु। सबैमा आह्वान गर्न चाहन्छु, देश बनाउनका लागि अहिले यति बेला हामी अहिलेसम्म डाक्टर बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको नयाँ शक्ति पार्टी सूर्य चिन्हमा नै चुनाव लड्छ।